सबैजनालाई प्रत्यक्ष रोजगार सिर्जना छब्बिस स्थानमा गल्छी पहिरो तथा ठहरे पूर्ण घरहरू संरक्षण भएको छ। किनभने 2.7 किलोमिटर सडक ढलान भएका बजेट कम भयो भनेर चाहिँ केन्द्रलाई अनुरोध गर्यौँ र केन्द्रले चाहिँ थप रकम उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्यो, तर चाहिँ त्यो रकम आउन ढिला भयो। तर पनि हामीले काम चाहिँ अगाडि बढायौँ र यहाँ हामीले मेन्सन गरेका छौँ, करिब 2,25,00,000,000 बराबरको काम हामीले चाहिँ थप गरेका छौँ। अन्तर्गतका कृषि क्षेत्रको यो 5,840 चट्टान दाउरा उत्पादन भएको छ। यसमध्ये 15,66,000 51 52 कार्यक्रमहरूबाट अर्थतन्त्रमा सकारात्मक परिवर्तनका सङ्केतहरू देखा परेका छन्। यस वर्ष हाम्रो प्रदेश अन्य प्रदेशको तुलनामा उच्च आर्थिक वृद्धि हासिल